च्याउको एकदमै अमिलो पिरो ट्वाक्क परेको अचार आज म हजुरहरूलाई घरमै बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो च्याउको अचार बनाउन एकदमै सजिलो छ र घरमै पाइने सामग्रीहरूबाटै मैले एकदमै नयाँ तरिकामा हजुरहरूलाई बनाएर देखाउँदैछु। यसलाई हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ, तर ड्रिङ्क्ससँग लिनुभयो भने एकदमै टेस्टी हुन्छ। आजको रेसिपी बनाउन के चाहिन्छ भनेर आज म हजुरहरूलाई भन्न जाँदैछु। मैले डल्लोवाला च्याउ आधा केजी जति लिएँ। त्यसलाई चाहिँ राम्ररी धोएर मैले 4वटा पिसमा काटेँ। रातो पाकेको गुलबेडा 4वटा चाहिन्छ, प्याज एउटा चाहिन्छ, अदुवाको कुटेको अदुवा चाहिँ 1 टेबलस्पुन लिएँ, धनियाँको केही पत्ताहरू चाहिन्छ, तेजपत्ता एउटा, कागती एउटा, रातो खुर्सानी 3वटा पिरोवाला, साथसाथै जिराको दानाहरू आधा चम्चा लिएँ। यसको साथसाथै हामीलाई चाहिन्छ नुन पनि चाहिन्छ, नुन आधा चम्चा, रातो धुलो खुर्सानी पिरोवाला आधा चम्चा, बेसार आधा चम्चा, तेल जुनै लिनु भए पनि हुन्छ, तर तोरीको तेल लिनुभयो भने मिठो हुन्छ। मैले 6 चम्चा जति लिएँ र केचप 1 चम्चा लिएँ। हजुरहरूसँग केचप छैन भने युज नगर्नु भए पनि हुन्छ, तर राख्नुभयो भने एकदम टेस्टी बन्छ अचार। एउटा मिक्सर जारमा मैले नुनलाई राख्दैछु र यो जिरे खुर्सानीको धुलोलाई पनि राखेँ, एकदमै पिरोवाला। साथसाथै बेसारलाई पनि राख्दैछु र 3 चम्चा तोरीको तेल राखेँ। बाँकीको 3 चम्चा चाहिँ बाँकी राख्नु होला है। 3 चम्चा मात्रै मैले राखेँ। यसरी कुनै पनि अचारहरू तोरीको तेलमा बनाउँदा एकदमै नेपाली फ्लेभर आउँछ र एकदम मिठो पनि हुन्छ। प्याजलाई पनि राखेँ। यो चाहिँ ठुलो साइजको एउटा प्याज हो र अचार बनाउँदाखेरि गोलबेडा रातो र पाकेको वाला नै राख्नु होला। 4वटा जति गोलबेडालाई मैले राखेँ। थोरै धनियाँको पत्ताहरू राखेँ र यसलाई मजाले पिस्दैछु है त म अब। हेर्नुहोस् त, एउटा मजाको प्युरी तयार भयो। अब तेल तताएँ मैले बाँकीको 3 चम्चा। त्यसमा मैले 3वटा रातो खुर्सानी, एउटा तेजपत्ता र जिरा फुराउँदैछु आधा चम्चा जति। एकैछिन यसरी फ्राई गर्न सक्नुहुन्छ हजुरहरूले। र यतिको भइसकेपछि हल्का खुर्सानीले कलर चेन्ज गर्न थालिसकेपछि चाहिँ मैले यो कुटेको अदुवालाई राखेँ। यो चाहिँ पुरै पेस्ट बनाइराख्नु पर्दैन, हल्का कुट्नु मात्रै भए पनि हुन्छ। अदुवालाई चाहिँ 1 चम्चा जति चाहिन्छ। यसलाई हल्का गोल्डन ब्राउन नहुन्जेल हामीले फ्राई गर्छौँ। लसुन अदुवाको काँचो टेस्ट चाहिँ आउँदैन यसो गऱ्यौँ भने चाहिँ, र एकदमै टेस्टी पनि हुन्छ। यो रेसिपीमा मैले लसुन चाहिँ युज गरेकी छैन है। साथसाथै यतिको भइसकेपछि मैले यसरी च्याउलाई राखेँ। यो च्याउलाई चाहिँ धेरै पकाइरहनु हुँदैन है। च्याउलाई जति धेरै पकाउनु भयो यसको न्युट्रियन्ट्सहरू सबै जान्छ। करिब 2 मिनट जति मात्रै यसलाई पकाउनु होला। हाम्रो काठमाडौँतिर चाहिँ च्याउमा एकदमै अत्याधिक मात्रामा पानी आउने गर्दछ। लगभग 2 मिनट जति यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ। च्याउमा चाहिँ एकदम मजाले पानी आइसकेको छ। हजुरहरूकोतिर च्याउमा पानी आउँछ कि आउँदैन तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। कागती राखेँ मैले पुरै एउटा। कागतीको रस राखेपछि अचार अझै बढी मिठो र ट्वाक्क खालको बन्छ। यतिको भइसक्यो। हेर्नुहोस् है, 2 मिनट मात्रै फ्राई गर्नु होला है, धेरै बेर नगर्नु होला। यतिको भइसकेपछि अघि हामीले पिसेको गोलभेडाको प्युरीलाई राख्छौँ यसरी मिक्सरमा पिसेको, र यसपछि यसलाई मजाले पकाउँदै जानुपर्छ। हामीले यो चाहिँ तबसम्म पकाउनुपर्छ जबसम्म चाहिँ यो मसला र तेल छुट्टाउँदैन। हेर्नुहोस् है त, यसलाई चाहिँ मजाले पकाउनु होला। करिब 10 मिनट जति लाग्यो मलाई यो अचार बनाउन चाहिँ। यसरी पकाउन चाहिँ यो मसलाहरू राम्ररी भुटेर एकदमै राम्ररी पाकेको हुनुपर्छ, अनि मात्रै टेस्टी बन्छ हाम्रो अचार। पकाउँदै जानु होला बिस्तारै। खानालाई जति पेसेन्सले धैर्यताले पकाउनु भयो त्यति नै मिठो बन्छ। हेर्नुहोस् है त, एकदमै नौलो खालको अचार हो, एकदमै स्पाइसी खालको अचार हो। नुन खुर्सानी आफ्नो स्वादअनुसार थप कट गर्न सक्नुहुन्छ। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला। थोरै मरिचको धुलो राखेँ, यो चाहिँ अप्सनल हो, तर राख्नुभयो भने एकदमै टेस्टी हुन्छ। त्यसपछि केचप राख्दैछु। यसले चाहिँ हाम्रो अचारको स्वादलाई अझ बढाउँछ। हेर्नुहोस् है त, तर गुलियो हजुरहरूलाई अचार मन पर्दैन भने चाहिँ केचप नराख्नु भए पनि हुन्छ, तर चाहिँ यो राख्नुभयो भने चाहिँ एकदम स्वाद चाहिँ बढ्छ है। यो अचार चाहिँ बालकदेखि वृद्धसम्म सबैले मन पराउँछन्। हेर्नुहोस् है त, यसरी मजाले तेल र मसला नछुटुन्जेल पकाउनुपर्छ हामीले।
वाउ यतिको भइसकेपछि मैले ग्यास अफ गरेँ र धनियाँको पत्ता राख्दैछु। धनियाँको पत्ता राख्नुभन्दा अगाडि सधैँ ग्यास अफ गर्नुपर्छ। धनियाँ चाहिँ अलि बढी पाक्यो भने चाहिँ त्यसको टेस्ट आउँदैन। र हल्का चलाइदिएँ र यसपछि राख्दैछु धनियाँको केही पत्ताहरू। हाम्रो अचार लगभग रेडी भइसकेको छ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु। हेर्नुहोस् त कस्तो खाउ खाउ लाग्दो अचार। आजको रेसिपी चाहिँ हजुरहरूलाई कस्तो लाग्यो त? म चाहिँ टेस्ट गर्दैछु है त। मेरो मुखबाट चाहिँ पानी आइसक्यो। वाउ कस्तो स्पाइसी हेर्नुहोस् त। यसलाई फ्रिजमा 1 हप्तासम्म मजाले स्टोर गरेर राख्न सक्नुहुन्छ। भिडियो हेर्नु भएकोमा थ्याङ्क यू सो मच। भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। ह्याप्पी कुकिङ, बाइ बाइ।